मन्थली नगरपालिकाले आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम तथा नगरको वार्षिक बजेट बुधबार सार्वजनिक गरेको छ। कुल 1,07,39,77,738 रुपियाँको बजेट आज सार्वजनिक भएको हो। बजेटका विभिन्न शीर्षक र लक्ष्यहरू सहितको आर्थिक वर्ष 2077-78 को बजेटलाई मन्त्री नगर उपप्रमुख माया कुमारी कार्कीले नगरसभामा प्रस्तुत गरेकी हुन्। वर्तमान समयमा कोरोना भाइरस कोभिड-19 प्रति लक्षित गर्दै संक्रामक रोग र विपदबाट नगरवासीहरूको जीवन रक्षाका साथै दैनिक जीवनलाई सहज र सुरक्षित बनाउँदै लैजाने तथा आर्थिक, भौतिक र सामाजिक पूर्वाधारको विकास गरी समुन्नत मन्थली नगरपालिका निर्माण गर्ने विशेष लक्ष्य रहेको कार्कीद्वारा प्रस्तुत बजेटको लक्ष्य रहेको छ। नगरसभामा आर्थिक वर्ष 2077-78 लाई प्रस्तुत गर्दै उपप्रमुख कार्की अगाडि भन्छे, व्यवसायीकरण र औद्योगिकरण गरी काम र रोजगारी सृजना गर्न तथा उत्पादन वृद्धिको लागि सबै वडामा समानुपातिक रूपमा सिँचाइ मल बिउ बुद्धि प्राविधिक कार्यविधि बनाई न्यायिक बाँडफाँड गर्न उत्पादित वस्तुहरूको बजार सुनिश्चित गर्न लगायतका साझेदारी कार्यक्रमहरू सञ्चालन गर्न बाली नानी तथा फलफुलमा देखा पर्ने रोग नियन्त्रणको लागि सबै वडाहरूमा कीटनाशक औषधि व्यवस्थापन गर्न मार्केट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने, कृषकलाई अनुदान तथा युवालाई व्यवसायिक तालिम दिन कृषि क्षेत्रमा ₹1,32,00,000 विनियोजन गरिएको छ। दुध भण्डार र मासुजन्य वस्तुको व्यवसायिक उत्पादनलाई प्रोत्साहित गरी यस क्षेत्रमा थप काम र रोजगारी सृजना गर्न पशुजन्य औषधि खरिद, मेसिनरी सामान खरिद, साझेदारी अनुदान, व्यवसायिक तालिम, बोट सुधार, नशा सुधार, घाँस खेती, प्राविधिक सेवा जस्ता कार्यक्रम तथा उत्पादन अनुदान कार्यक्रमको लागि पशु सेवातर्फ ₹1,41,50,000 विनियोजन गरिएको छ। सबैको लागि एक र एकको लागि सबै भन्ने मर्मलाई सार्थक दिन सरकारी क्षेत्रको बहुआयामी योगदानलाई उच्च कदर गर्दै सरकारी सँगको साझेदारी स्थानीय स्रोत साधनको पहिचान गरी नगरवासीको आय आर्जनमा वृद्धि गर्ने सहकारी माध्यम। नगर प्रमुख रमेश कुमार बस्नेतले नगरको नीति तथा कार्यक्रमलाई सभा समक्ष प्रस्तुत गरेका छन्। आगामी वर्षका लागि जम्मा 9 वटा विशेष शीर्षकका कार्यक्रमहरूमा यस वर्षका लागि 14 वटा कार्यक्रम सहितको समष्टिगत नीतिहरू सार्वजनिक भएका छन्। राजस्वका सम्भाव्य स्रोतहरूको पहिचान गर्नेदेखि कृषि, पशु, उद्योग जस्ता नागरिकहरूका प्रत्यक्ष जीवन सरकारसँग जोडिने क्षेत्रहरूको समयानुकूल आधुनिकीकरणका विषयहरू समेत समष्टिगत योजनामा जोरदारसँग उठेका छन्। वर्तमान समयमा नगरले सामना गर्नु परेको कोरोना भाइरस कोभिड-19 तर्फ लक्षित गर्दै नगर क्षेत्रका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा गुणस्तरीय र प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध गराउने बारेको विषयमा पनि समष्टिगत नीतिले प्रश्नसँग बोल्न सकेको छ। विद्यालयको भौतिक संरचनामा सुधार तथा आधारभूत तहलाई अनिवार्य र निशुल्क तथा माध्यमिक तहलाई निशुल्क गरी विद्यालयहरूमा गुणस्तरीय शिक्षा आर्जन गराउने व्यवस्थाका लागि पनि समष्टिगत नीतिले आफ्नो अडान विगतको जस्तै कायम राखेको छ। नगर क्षेत्रभित्रका सडकहरूको स्तरोन्नति तथा कालोपत्रे गर्ने कार्यलाई निरन्तरता दिँदै 12 महिना सवारी सञ्चालन गर्ने बारेमा समष्टिगत नीतिमा जोड दिँदै नगरभित्र न्यायिक समितिको कामलाई थप प्रभावकारी बनाउने बारेको लक्ष्य पनि सोही नीतिमा जोड दिएको छ। नगर प्रमुख बस्नेतले वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दा चालू आर्थिक वर्ष सहित आफूले हालसम्म गरेका मुख्य कामको समेत उनले चर्चा गरेका थिए। आफ्ना मुख्य कामहरूको चर्चा गर्दै नगर प्रमुख बस्नेत अगाडि भन्छन्, धक्का लागेको छ। यस्तो विषम परिस्थितिमा समेत चालू आर्थिक वर्षमा केही महत्त्वपूर्ण उपलब्धिहरू भएका छन्, जसमध्ये मुख्य उपलब्धिहरूलाई यहाँ उदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. ढुङ्गा किटी बालुवा फोहोर मैला हाट बजार सवारी करको ठेक्का बन्दोबस्त समयमा नै भई यी क्षेत्रबाट राजस्व सङ्कलनमा भएको र व्यवसाय दर्ता तथा नवीकरण दस्तुर, घरबहार कर, एकीकृत सम्पत्ति कर जस्ता क्षेत्रको राजस्व वृद्धि भएको छ। 2.
विद्यालयका प्रधानाध्यापक र नगर प्रमुख बीच भएको कार्य सम्पादन सम्झौता, बाल विकास केन्द्रको व्यवस्थापन, कक्षाहरूको परीक्षा व्यवस्थापन, स्थानीय पाठ्यक्रम निर्माण आदि कार्यहरूले शैक्षिक गुणस्तर अभिवृद्धि हुँदै गएको छ। 3. स्वास्थ्य सेवालाई सबै नगरवासीको पहुँचमा पुर्याउन अत्यावश्यक स्थानहरूमा सहरी स्वास्थ्य केन्द्रहरूको स्थापना गरिएको छ। साथै स्वास्थ्य कर्मीहरूको उचित व्यवस्थापन गरी आधारभूत औषधिहरूको अभाव हुन दिएको छैन। 4. विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असरबाट नगरवासीहरूलाई सुरक्षित राख्न र जिल्ला बाहिरबाट नगरभित्र प्रवेश गर्ने व्यक्तिहरूको उचित व्यवस्थापन तथा सङ्क्रमितहरूको तत्काल उपचारको व्यवस्था गर्न बजार क्षेत्रमा विषादी छर्किएको आवश्यक औषधि उपकरणहरू, क्वारेन्टाइन तथा आइसोलेसनको उचित व्यवस्थापन गरिएको छ। 5. समूह सहकारीमा आबद्ध कृषकहरूलाई बिउ बिजन, औजार, विषादी वितरण गरिएको छ। मन्थलीको सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रलाई आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। अमिलो जातका फलफुलहरूमा लाग्ने औँसे किरा र मकैमा लाग्ने अमेरिकन फौजी किरा नियन्त्रणका कार्यहरू गरिएको। आफूले चालु तथा विगतका दिनमा गरेका कार्य सँगसँगै आगामी दिनमा गर्ने अन्य विषयगत नीतिहरूलाई पनि बस्नेतले सार्वजनिक गरेका छन्। बस्नेतले प्रस्तुत गरेको विषयगत नीतिहरूमा स्थानीय राजस्व सङ्कलन तथा परिचालनका लागि समेत आफ्ना नीतिहरू बस्नेतले सार्वजनिक गरेका हुन्। नगरको आगामी आर्थिक वर्षको लागि आर्थिक विकास नीति अन्तर्गत कृषि, पशु सेवा र सहकारीका 3वटा विषयहरू यस वर्षको नीतिमा स्पष्टसँग समेटिएका छन्। उद्योग, वाणिज्य तथा वित्तीय क्षेत्रको क्षेत्रगत नीति अन्तर्गत लघु तथा घरेलु उद्योग स्थापनाका लागि उद्यमीहरूलाई सरल ढङ्गबाट सहुलियत दरमा कर्जा उपलब्ध गराउन निजी स्तरका वित्तीय क्षेत्र र सहकारीसँग समन्वय गर्दै औद्योगिक वस्तुको प्रवर्धनका लागि औद्योगिक मेला तथा प्रदर्शनीहरू आयोजना गरिने बारेमा पनि नीति तथा कार्यक्रम दृढ रहेको देखिएको छ। रेमिटेन्सबाट मात्र देशको अर्थव्यवस्थालाई भर पर नहुने बारे सतर्क हुँदै आगामी आर्थिक वर्षको कार्यक्रममा रोजगारी प्रवर्धनको नीतिलाई मन्थली नगरपालिकाले विशेष महत्त्वका साथ उठाएको छ। विदेशबाट श्रम, सिप र सम्पत्ति लिएर फर्केका युवाहरूलाई लक्षित गर्दै उनीहरूबाट प्राप्त जुनसुकै स्रोतलाई पनि परिचालन गरी उत्पादनमूलक व्यवसाय गर्न प्रोत्साहित गर्ने र विभिन्न कारणले मनोसामाजिक समस्यामा परेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने बारेमा समेत कार्यक्रम लक्षित रहेको छ। त्यस्तै पर्यटन र भू व्यवस्थाका विषयमा पनि नगरपालिकाले आफ्नो स्पष्ट नीति सार्वजनिक गरेको छ। सामाजिक विकास नीति अन्तर्गत 6वटा उपयोजनाहरू सार्वजनिक भएका छन्। शिक्षा तथा संस्कृति, खेलकुद, स्वास्थ्य, महिला, दलित, जनजाति, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्ति सहित समेटिएको लक्षित वर्ग, खानेपानी तथा सरसफाई र पञ्जीकरण तथा सामाजिक सुरक्षा आदिका विषयहरूलाई प्रमुखतामा उठाउँदै छुवाछुत मुक्त नगरपालिका बनाउने र बालमैत्री कार्यक्रमहरू सार्वजनिक गर्ने भन्ने विषय पनि वार्षिक कार्यक्रमले सम्बोधन गरेको छ। ठूला पूर्वाधार समृद्ध नगरको आधार भन्ने मूल नारा बोकेर प्रस्तुत भएको यस वर्षको नीति तथा कार्यक्रममा विभिन्न 12वटा योजनाहरू सार्वजनिक भएका छन्। ठूला पूर्वाधार भनेर अझै पनि नगरपालिकाले सडक निर्माण, व्यवस्थापन र स्तरोन्नतिलाई नै बेसी जोड दिएको छ। नगरपालिका केन्द्रदेखि ओडासम्म पुग्ने सडकहरूलाई कालोपत्रे, स्तरोन्नति तथा मर्मत सम्हारका लागि मन्थली नगरपालिकाको चिन्ता आज पनि जिउका त्यो छ, जो अघिल्ला वर्षहरूका नीति तथा कार्यक्रमहरूमा प्रस्तुत भएकै थिए। वातावरण तथा विपद व्यवस्थापनका लागि विभिन्न 7वटा योजनाहरू नगरपालिकाले सार्वजनिक गरेसँगै नगर क्षेत्रमा हुने सम्भावित विपदका बेला नगरबाट ओडा केन्द्रसम्म जोड्ने सडकहरूलाई जुनसुकै अवस्थामा पनि तत्काल सञ्चालन गर्ने बारे नगर सजग रहेको देखिएको छ। सार्वजनिक सेवा, सुशासन तथा क्षमता विकासतर्फ नगरपालिकाले विशेष महत्त्वाकांक्षी योजना बनाएको छ। कर्मचारी समायोजन भएपछि नगरको जनशक्ति व्यवस्थापनका लागि नगरपालिकाले प्रदान गर्ने सेवाको प्रकृति र उक्त सेवा सञ्चालन गर्न आवश्यक पर्ने दरबन्दी एवं नगरपालिकाको स्रोत, साधन र औचित्यताको आधारमा कर्मचारी संगठन तालिम निर्माणका लागि संगठन व्यवस्थापन सर्वेक्षण ONM गरिने जस्ता योजनाहरू केही महत्त्वाकांक्षी रहेका छन्। नगरपालिका र नगर प्रमुखले मात्रै चाहेर कर्मचारीहरूको क्षमता विकास नहुने तथा कर्मचारीहरूको मनोबलमा नै मनैदेखि परिवर्तन आउनुपर्ने आजको अवस्थामा नगर प्रमुखको यस किसिमको योजना केही महत्त्वाकांक्षी रहेको विश्लेषकहरूको बुझाइरहेको छ।
नगरसभामा प्रमुख बस्नेतद्वारा सार्वजनिक गरिएको 7औं बुँदामा समेटिएको योजना तथा अनुगमन नीति अझ महत्वाकांक्षी रहेको छ। विकासका नाममा योजनाहरू भटाभट स्वीकृति गराउने तथा स्थलगत रूपमा भन्दा बेसी कागजी प्रक्रियामा अनुगमन भई सम्पन्न भएका योजनाहरूको रकम निकासा हुँदा नागरिकहरूले खेपेका हैरानीलाई यस वर्षको नीति तथा कार्यक्रमहरूले बाउले राखेकै समाबाट छोराले पानी खसाल्ने भने जस्तै देखिएको छ। योजनाहरूका लागि कार्यक्रमको निर्माण, बजेट सिलिङ, आयोजना छनौट, प्राथमिकीकरणका विषयमा सार्वजनिक गर्न, वडा तहमा पूर्व योजना तर्जुमा गर्न, गोष्ठीहरू आयोजना गर्ने विषय नगर प्रमुखको नीति तथा कार्यक्रममा उल्लेख भए पनि हिजोकै शैली र मनोमानी योजनाको विविधीकरण हुने यस वर्ष पनि पक्का पक्की रहेको छ। विशेष गरी सडकमा मात्रै काम भएको देखिने र वडाध्यक्षहरू समेत सोही कार्यका लागि मरिमेट्ने अचम्मको प्रणालीलाई स्वयं वडाध्यक्षहरूले कस्तो अनुगमन गर्लान् भनेर मज्जैले अनुमान लगाउन सकिन्छ। नगर क्षेत्रभित्रका 14वटै वडाभित्र रहेका मेलमिलापकर्ताहरूको क्षमता विकासमा योगदान पुर्याउनका साथै मेलमिलाप केन्द्रलाई सहयोग उपलब्ध गराउने विषयमा समेत यस वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आगामी वर्षको नीति तथा कार्यक्रमहरूलाई नगरसभामा बोल्दै नगर प्रमुख बस्नेतले आफ्ना केही विशेष महत्त्वका योजनाहरू यसरी प्रस्तुत गरेका छन्। इलेक्ट्रिफिकेसनलाई अनिवार्य गराइनेछ। सडकमा परेको जग्गाको लगत कट्टा गर्ने कार्यको थालनी गरिनेछ। साझेदार संस्थाहरूको सहयोगमा विद्युतीकरण, सौर्य ऊर्जा, वायु ऊर्जा लगायत वैकल्पिक ऊर्जाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि बैंक तथा वित्तीय क्षेत्रको लगानी आकर्षित गर्न आवश्यक समन्वय गरिनेछ। वडा कार्यालय भवन नभएका र चालु आर्थिक वर्षमा समेत कार्यालय भवन निर्माणको कार्यक्रममा नपरेका वडा कार्यालयहरूको निर्माण कार्य संघीय तथा प्रदेश सरकारको समेत साझेदारीमा आगामी आर्थिक वर्षमा क्रमशः गर्दै लगिनेछ। मन्थली बजार क्षेत्रमा भइरहेका गतिविधिहरूको निगरानीका लागि सहयोग पुर्याउन र शहरी क्षेत्रलाई उज्यालो बनाई नागरिकको आवागमनलाई समेत सहज बनाउन आवश्यक स्थानहरूमा सीसीटीभी र सडक बत्ती जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वातावरण तथा विपद व्यवस्थापन, भूक्षय नियन्त्रण तथा हरियाली प्रबन्धनका लागि हावापानी, माटो र भूगोल अनुरूप खाली जग्गाहरूमा वृक्षारोपण गरिनेछ। समन्वय तथा साझेदारी नीति अन्तर्गत आफूले अगाडि सारेका आगामी वर्षका केही नीति तथा कार्यक्रमहरू संघीय तथा प्रदेश स्तरीय कार्यालय, अन्य स्थानीय तहहरू, संघ संस्था, नागरिक समाजसँग आवश्यक समन्वय गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइने तथा दोहोरोपना हटाइने योजनागत दृढता समेत यस वर्ष प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा उल्लेख भएको छ। यसरी प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई मन्थली नगरपालिकाले आगामी वर्षको कार्य सम्पादनमा कसरी लैजान्छ भनेर मन्थली नगरवासीहरूले नियालिरहन्छन् भन्ने विषयमा पनि नगर प्रमुख, मन्थली नगर कार्यपालिका तथा समग्र मन्थली नगरपालिकाले बिर्सनु हुँदैन। कागजमा मात्रै नभई व्यवहारत योजनाहरू जनस्तरमा पुग्न सक्नै मन्थली नगरपालिकाको लागि आगामी वर्षको नीति तथा कार्यक्रममा अग्नि परीक्षा साबित हुनेछ। सामुदायिक मिडिया प्रालीद्वारा सञ्चालित पब्लिक नेटवर्क टेलिभिजनका लागि प्रकाश नेउपानेको रिपोर्ट।